लिलिम्सा टाइम्स च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ साथीहरू। पहिलेका सेसनहरूमा जस्तै आजको बसाइमा हामी स्ट्रक्चर एन्ड युनियन इन सी ल्याङ्ग्वेज, सी प्रोग्रामिङ ल्याङ्ग्वेजका बारेमा छलफल गर्दछौँ। यसअघि तपाईँहरूलाई अनुरोध गरे जस्तै कृपया लिलिम्सा टाइम्स च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। लास्ट टाइम हामीले स्ट्रक्चर र युनियन पढेको थियौँ पहिलाको सेसनमा, र त्यसपछिको सेसनमा स्ट्रक्चर र युनियनलाई हामीले स्ट्रिङ र एरे पढेको थियौँ। स्ट्रिङ र एरे भन्दा पछिको सेसनमा हामीले फङ्सन पढेको थियौँ, र फङ्सन पछि अब अहिले हामी आज चाहिँ स्ट्रक्चर र युनियन भन्ने च्याप्टर चाहिँ पढ्दैछौँ, र यो पनि तिमीहरूको इक्जामको लागि इम्पोर्टेन्ट हो। यहाँबाट पनि तिमीहरूलाई 10 मार्क्स आउँछ, 10 मार्क्सको एउटा क्वेसन आउँछ, जुन क्वेसनको बारेमा हामीले क्लासमा पहिल्यै पनि छलफल गरिसकेका छौँ। आजको क्लासमा हामी स्ट्रक्चर र युनियनलाई सुरु गर्दैछौँ। स्ट्रक्चर र युनियन सुरु गर्नुभन्दा अगाडि यसको बारेमा, यो च्याप्टरहरूबाट हामी के सिक्न सक्छौँ भन्ने बारेमा मैले तिमीहरूलाई स्क्रिनमा सेयर गरेको छु, त्यो तिमीहरूले त्यहाँ देख्न सक्छौ स्क्रिनमा। टु लर्न अबाउट द स्ट्रक्चर एन्ड युनियन इन सी, यसको स्कोपको बारेमा जान्नु पर्यो हामीले। सो एट द एन्ड अफ दिस सेसन यु विल बी एबल टु अन्डरस्ट्यान्ड द स्ट्रक्चर डेफिनेसन, स्ट्रक्चरको डेफिनेसनको बारेमा बुझ्न सक्छौ। अन्डरस्ट्यान्ड गिभिङ भ्यालु टु द मेम्बर अफ स्ट्रक्चर, स्ट्रक्चरभित्रको मेम्बरहरू हुन्छ त्यसलाई कसरी भ्यालु दिने भन्ने बुझ्न सक्छौ। अन्डरस्ट्यान्ड द स्ट्रक्चर इनिसियलाइजेसन, आइडेन्टिफाई comparison of structure variables, and then understand and describe the area of structure, understand nested of structure, nesting structure, understand structure and function, understand union and difference with the structure. Structure or union बिचको फरक. But in this session we will only discuss about the structure today. अनि भोलि चाहिँ हामी फेरि युनियनको बारेमा चाहिँ छलफल गर्नेछौँ। आइडेन्टिफाई द साइज अफ स्ट्रक्चर, स्ट्रक्चरको साइजको बारेमा पनि आइडेन्टिफाइड गर्नेछौँ। आज चाहिँ हाम्रो भूमिकाले पनि जोइन गरे जस्तो छ है। ओके, लेट्स गो टु द नेक्स्ट स्लाइड। स्ट्रक्चर इन्ट्रोडक्सन। स्ट्रक्चर भनेको चाहिँ के हो त भनेर यहाँनिर दिएको छु। कन्भिनियन्ट टुल फर ह्यान्डलिङ अ ग्रुप अफ द लजिकल रिलेटेड डेटा आइटम्स अफ डिफ्रेन्ट टाइप्स भनेको छ। हेल्प टु अर्गनाइज कम्प्लेक्स डेटा इन मोर मिनिङफुल वेज। फेरि पनि म तिमीलाई अलिकति एक्सप्लेन गरौँ स्ट्रक्चर भनेको के हो भनेर। अस्ति हामीले एरे र स्ट्रिङ पढ्दै गर्दाखेरि एरे भनेको चाहिँ के भनेर पढेको थियौँ भन्दाखेरि, एरे भनेको चाहिँ एउटा ग्रुप अफ इलिमेन्ट्स विच क्यान सेयर अ कमन फाइल नेम। एउटै भूमिकाले म्युट गर। एउटै फाइल नेमलाई सेयर गर्ने, यताबाट म्युट गरिदिएँ मैले। एउटै फाइल नेमलाई सेयर गर्ने डिफ्रेन्ट इलिमेन्टहरूको एउटा ग्रुप, तर सेम टाइप अफ इलिमेन्ट्स इज नोन एज एरे। एरेलाई हामीले एउटै खालको इन्टेजर टाइपको मात्रै, अथवा फ्लोटिङ टाइपको मात्रै, अथवा क्यारेक्टर टाइपको मात्रै डेटाहरू, इलिमेन्ट्सहरूलाई चाहिँ एउटै कमन फाइल नेमले सेयर गर्छौँ भने त्यसलाई हामीले एरे भन्थ्यौँ भने, अब स्ट्रक्चर भनेको चाहिँ के हो त भन्दा सेम एरे जस्तै हो, तर इट क्यान होल्ड द डिफ्रेन्ट टाइप अफ डेटा टाइप्स। एरेले चाहिँ सेम टाइपको मात्रैलाई गर्थ्यो भने अब स्ट्रक्चरले चाहिँ डिफ्रेन्ट टाइप अफ डेटालाई चाहिँ एउटा ग्रुपमा चाहिँ ह्यान्डल गर्ने गर्छ। यसलाई चाहिँ हामीले स्ट्रक्चर भन्छौँ। तिमीहरूले बुझ्ने भाषामा मैले एक्सप्लेन गरेको स्ट्रक्चर के हो भनेर। ओके, लेट्स गो टु द नेक्स्ट स्लाइड। अर्को स्लाइडमा जाउँ। स्ट्रक्चरको डेफिनेसन मैले यहाँनिर दिएको छु, तिमीहरूलाई मैले स्क्रिनमा सेयर गरिरहेको छु। यु क्यान टेक अ स्क्रिनसट। Structure definition creates a format that may be used to declare structure variable. Structure variable, यो स्ट्रक्चर डेफिनेसनलाई यसले चाहिँ एउटा यस्तो फर्मेट क्रिएट गर्छ जुन चाहिँ हामीले स्ट्रक्चर भेरिएबलबाट युज गर्छौँ। स्ट्रक्चर डेफिनेसन फर बुक ब्याङ्क एड्रेस कन्सिस्टिङ अफ बुक नेम, अथर नेम अर पेज एन्ड प्राइज इज गिभन बिलो। एउटा इक्जाम्पल दिएको छौँ, जुन इक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि एउटा स्ट्रक्चर बनाइएको छ, जुन स्ट्रक्चरमा चाहिँ किताबको टाइटल, किताबको अथर, अनि गएर किताबमा भएको पेजहरूको बारेमा, अनि गएर त्यसमा त्यसको प्राइस कति हो भन्ने बारेमा चाहिँ यसले चाहिँ होल्ड गर्न सक्छ एउटा किताबको। अब यहाँनिर इक्जाम्पलमा मैले तिमीहरूलाई सेयर गरिरहेको छु। इक्जाम्पलमा तिमीहरूले हेरेर के छ भन्दाखेरि स्ट्रक्चर अनि बुक ब्याङ्क भन्ने छ। अब यो स्ट्रक्चर भनेको, स्ट्रक्ट भनेको चाहिँ स्ट्रक्चरको चाहिँ यसको किवर्ड हो, यो हामीले युज गर्नै पर्ने हुन्छ। कुनै पनि स्ट्रक्चर
यो बुक ब्याङ्क चाहिँ स्ट्रक्चरको नेम हो, यो चाहिँ स्ट्रक्चर हो भन्ने चाहिँ किवर्ड हो। स्ट्रक्ट भन्ने किवर्ड हामीले युज गर्छौँ स्ट्रक्चरको लागि। अब तलपट्टि आएर यो स्ट्रक्चरको इलिमेन्ट्सहरू भनेको चाहिँ क्यारेक्टर टाइप अफ, यो डेटा टाइप हो, क्यारेक्टर टाइप अफ। अनि यो टाइटल है, यो टाइटल जुन टाइटलले चाहिँ 20 क्यारेक्टर्स क्यान होल्ड होइन, यसले चाहिँ जम्मा 20वटा क्यारेक्टर। जस्तै बुकको नेम के हो भने जस्तै मुना मदन भयो भने यसले कतिवटा MUNAMADAN गरेर जम्मा चाहिँ यसले 8 क्यारेक्टर्स होल्ड गर्यो भने जस्तै इट क्यान होल्ड 20 क्यारेक्टर्स, यो फर्स्टले चाहिँ बुकको टाइटल। अनि गएर यहाँ क्यारेक्टर नै डेटा, यो डेटा टाइप चाहिँ क्यारेक्टर हो। अनि गएर स्ट्रक्चरको इलिमेन्टको नेम भनेको चाहिँ, स्ट्रक्चरको इलिमेन्ट नेम भनेको चाहिँ यो हो, स्ट्रक्चर मेम्बर पनि भन्छ हामीले, अथर भनेको। अनि यो अथर भनेको चाहिँ राइटरको नेम। यो चाहिँ यसले चाहिँ बढीमा 15 क्यारेक्टर्सहरू होल्ड गर्न सक्ने भनेर हामीले साइज डिक्लेयर गरेको। साइज हामी जति पनि डिक्लेयर गर्न सक्छौँ। एज यु हेभ डिक्लेयर अन स्ट्रिङ, स्ट्रिङमा तिमीहरूले डिक्लेयर गरेको जस्तै। तर स्ट्रिङले के गर्थ्यो, एउटै खालको मात्रै हुन्थ्यो। स्ट्रक्चरमा चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ, जस्तै यहाँ क्यारेक्टर भयो, यहाँ इन्टिजर भयो, यहाँ फ्लोट भयो। दिज आर द डिफ्रेन्ट टाइप्स द्याट क्यान स्ट्रक्चर क्यान ह्यान्डल होइन। स्ट्रक्चरले डिफ्रेन्ट टाइप डेटाहरू चाहिँ ह्यान्डल गर्न सक्छ। अब यहाँ पेज, पेज भनेको चाहिँ 1 2 3 4 यस्तो हुने हो र यसको अलरेडी साइज फिक्स हुने, इन्टिजरको साइज अलरेडी फिक्स हुने भएको कारणले गर्दा यहाँ पेज भनेर हामीले साइज डिक्लेयर गरेनौँ। अनि गएर फ्लोट, त्यसको पनि साइज अलरेडी फिक्स हुन्छ, त्यसैले हामीले यहाँनिर यसको साइज डिक्लेयर गरौँ। यसरी चाहिँ हामीले स्ट्रक्चर बुक ब्याङ्क भन्ने एउटा स्ट्रक्चर चाहिँ क्रिएट गऱ्यौँ। अब यसको फेरि योभन्दा धेरैवटा बुकहरूको लागि हो भनेदेखि हामीले यसको नम्बर चाहिँ हामीले यहाँबाट बढाउन सक्छौँ। ओके, लेट्स गो टु द नेक्स्ट स्लाइड। अर्को स्लाइडमा जाउँ। अब यहाँनिर अघि मैले भनेको थिएँ त्यही कुरा यहाँ फेरि भनेको छ, द किवर्ड स्ट्रक्ट डिक्लेयर्स द स्ट्रक्चर टु होल्ड द डिटेल्स अफ 4 फिल्ड्स। त्यहाँभित्रको सबै फिल्डहरू होल्ड गर्नको लागि चाहिँ किवर्ड स्ट्रक्ट भन्ने चाहिँ हामीले युज गर्छौँ। अनि तल आएर फिल्ड्स आर कल्ड स्ट्रक्चर इलिमेन्ट्स अर मेम्बर्स। आई हेभ अलरेडी टोल्ड यु, मैले तिमीलाई अघि नै के भनेको थिएँ भन्दाखेरि फिल्ड भनेको चाहिँ यो तल यिनीहरू चाहिँ, जस्तै डेटा टाइप भनेको छ अघि हामीले क्यार, अनि गएर यहाँनिर टाइटल भनेको थियौँ। यिनीहरूलाई चाहिँ हामीले स्ट्रक्चर इलिमेन्ट्स अर मेम्बर्स भन्छौँ भनेर अघि मैले तिमीहरूलाई स्ट्रक्चर इलिमेन्ट्स अथवा यो मेम्बरहरू हुन् भनेर मैले तिमीलाई माथि इक्जाम्पलमै डिक्लेयर गरिसकेको थिएँ। यो फ्री फायर पछि अहिले जोइन गरेको म्युट गर। नेक्स्ट, तलपट्टि आएर त्यसपछि के भनेको छ, नेम अफ द स्ट्रक्चर इज कल्ड द स्ट्रक्चर ट्याग। स्ट्रक्चर ट्याग। अनि जेनरल फर्म अफ अ स्ट्रक्चर डेफिनेसन इज, जेनरल फर्म भन्नुको मतलब यसको सिन्ट्याक्स चाहिँ, स्ट्रक्चरको सिन्ट्याक्स लेख भन्यो भने चाहिँ तिमीहरूले यो लेख्ने हो, स्ट्रक्चरको सिन्ट्याक्स। अब स्ट्रक्ट अनि ट्याग नेम, त्यो भनेको स्ट्रक्चरको नेम। किन अनम्युट गर्दैछ फ्री फायर? के भयो भन त? भोइस नै आइरहेको छैन त सर। भोइस आइरहेको छैन? अरूकोमा आइरहेछ? आइरहेको छ सर मेरोमा। त्यो तिम्रोमा प्रब्लम होला, त्यहाँ तिम्रो त्यो भोल्युमहरू, आएको छ सर, आएको छ। भोल्युमहरू केही कन्ट्रोल गर। आएको छ। ओके, सिन्ट्याक्स, यो चाहिँ सिन्ट्याक्स हो। स्ट्रक्चरको सिन्ट्याक्स चाहिँ हामी यसरी डिक्लेयर गर्छौँ। अब अर्को स्लाइडमा जाउँ। कमल हो के अरे पछि फ्री फायर भनेको, तिमीले त्यो तिम्रो डिभाइसमा राम्रो चेक गर। ओके, कमलको फ्री फायर we can declare the structure variables using the tag name anywhere in the program. त्यो प्रोग्रामको कुनै पनि पार्टमा हामीले स्ट्रक्चरको ट्याग नेम युज गरेर चाहिँ हामीले यसलाई डिक्लेयर गर्न सक्छौँ भनेको छ। फर द इक्जाम्पल स्ट्रक्ट बुक ब्याङ्क, यो स्ट्रक्चरको नेम भयो। अनि बुक 1 बुक 2 बुक 3 भनेर हामीले डिक्लेयर्स बुक 1 बुक 2 बुक 3 एज भेरिएबल अफ द टाइप बुक ब्याङ्क भित्रको चाहिँ हामीले बुक 1 बुक 2 भनेर चाहिँ हामीले we can declare anywhere in the program, प्रोग्रामभित्र हामीले यसलाई डिक्लेयर गर्न सक्छौँ। अर्को स्लाइडमा जाउँ। The link between a member and variable is established using the member operator dot. यो डट युज गरेर चाहिँ हामीले यसलाई युज गर्छौँ। मैले तिमीहरूलाई कलेजमा सिकाएको कति याद छ कुनै? जस्तै इक्जाम्पलको लागि प्राइस अफ बुक 1 इज रिप्रेजेन्टेड एज बुक 1 डट प्राइस। यसरी चाहिँ हामीले डट गरेर चाहिँ यसलाई हामीले यो दुईटा बिचको लिङ्क चाहिँ हामीले कन्फर्म गरिदिन्छौँ। जस्तै वी क्यान युज स्क्यानएफ फङ्सन टु गिभ द भ्यालुज थ्रु द किबोर्ड। हामीले त्यसको लागि चाहिँ स्क्यानएफ
इनपुट फङ्सनहरुको लागि हामीले scanf युज गर्छौँ त्यो हाम्रो लागि नयाँ कुरा होइन एक्जाम्पल %s हामीले स्ट्रिङको लागि युज गर्ने फर्मेट स्पेसिफायर हो एन्ड दिस इज अ न्यू लाइन /n एन्ड कमा book1 डट टाइटल अब चाहिँ हाम्रो के भयो त भन्दाखेरि book1 को टाइटल यसले डिक्लेयर गर्यो यसरी नै हामीले फेरि book1 को अब हामीले अथरलाई गर्नु पर्यो भने फेरि हामीले अर्को लिएर book1 डट अथर भनेर डटले चाहिँ यसलाई कनेक्सन गर्छ भन्नु खोजेको द लिङ्क बिट्विन द मेम्बर एन्ड भेरिएबल इज स्ट्याब्लिस्ड युजिङ द मेम्बर अफ अपरेटर भन्नु खोजेको चाहिँ अपरेटर डट यो डट अपरेटरले चाहिँ हामी त्यसलाई कनेक्सन चाहिँ हामीले इस्टाब्लिस गर्छौँ भन्नु खोजेको हो नेक्स्ट वान द भेरिएबल नेम विथ द पिरियड एन्ड द मेम्बर नेम इज युज लाइक एन अर्डिनरी भेरिएबल यो भेरिएबल नेम हामी अर्डिनरी भेरिएबल जस्तै गरेर युज गर्छौँ भनेको छ यसमा खास त्यस्तो कुरा केही छैन लेट्स गो टु द नेक्स्ट स्लाइड स्ट्रक्चरको इनिसियलाइजेसन हामीले कसरी गर्छौँ भनेको छ यहाँनिर we can initialize like any other data type अरूको जस्तै गरेर हामी इनिसियलाइज गर्छौँ must be declared as a static if it is to be initialized inside a function भित्र इनिसियलाइज गर्नु पर्यो भने हामीले स्ट्याटिक भन्थ्यौँ त्यो कुरा हामीले पहिला पढ्दाखेरि पनि पढिसकेका छौँ यो फङ्सन पढ्दाखेरि पनि हामीले योभन्दा प्रिभियस सेसन फङ्सन भन्ने च्याप्टरमा स्ट्याटिक फङ्सनहरू हिजो हामीले बनाएको थियौँ त्यस्तै गरेर स्ट्रक्ट एसटी रेकर्ड यो स्ट्रक्ट भनेको किवर्ड भइहाल्यो स्ट्रक्चरको किवर्ड भइहाल्यो एसटी रेकर्ड भनेको स्ट्रक्चर नेम अनि स्ट्रक्चर इलिमेन्ट इन्ट वेट अब स्टुडेन्टको वेट लिने यो इन्ट भन्ने इन्टिजर टाइपको यसले चाहिँ इन्टिजर टाइपको लिन्छ नेक्स्ट वान फ्लोट हाइट अब यसले चाहिँ हाइट लिन्छ यसरी चाहिँ हामीले यसलाई इनिसियलाइज गर्न सक्छौँ सो स्ट्याटिक स्ट्रक्ट एसटी रेकर्ड एस स्टुडेन्ट यो 65 अनि 175.5 भनेको चाहिँ 65 इज इनिसियलाइज्ड एज द वेट अफ द स्टुडेन्ट वेयर 175.5 इज अ फ्लोट अफ हाइट यो यसरी चाहिँ डिक्लेयर गर्छ तल दिस विल एसाइन 65 टु द वेट एन्ड 175 टु 5 इज टु हाइट भनेर यहीँनिर क्लियर गरिदिएको छ यु क्यान टेक अ screenshots from your own devices. Okay, let's go to the next slide. Comparison of structure variable. Structure variable को हामी comparison पनि गर्न सक्छौँ भनेको छ यो structure variable को comparison हामी कसरी गर्छौँ भन्दाखेरि two variables of the same structure type can be compared the same way as ordinary variable हामीले अरू ordinary variables हरुको comparison गरेको जस्तै गरेर structure variable हरुको हामी comparison गर्न सक्छौँ just like here is the example book1 assigns book2 यो चाहिँ assign गरेको हो नि बुक यो एउटा सिंगल इक्वालिटीले सो यहाँनिर के भन्छ त assigns book2 to book1 book2 को भ्यालुलाई चाहिँ book1 मा assign गर्छ भनेछ यसले चाहिँ अब यसपछि हामीले अर्को तल छ book1 इक्वल्स टु यो डबल इक्वल्स टु भनेको सी प्रोग्रामिङमा हामीले इक्वल टु मान्छौँ यसलाई हामीले असाइनमेन्ट अपरेटर मान्छौँ यो इक्वल टु अपरेटर हो सो book1 equals to book2 compares all the elements of book1 and book2 and return 1 if they are equal otherwise 0 भन्नुको मतलब book1 र book2 इक्वल छ कि छैन भन्ने चेक गर्ने काम यसले गर्यो र यदि यो book1 र book2 इलिमेन्ट बराबर छन् भनेदेखि चाहिँ यसले 1 रिटर्न गर्यो अदरवाइज बराबर छैनन् भने चाहिँ 0 रिटर्न गर्यो सो दिस इज द वे हाउ वी क्यान कम्पेयर द स्ट्रक्चर भेरिएबल्स okay let's go to the next slide अर्को स्लाइडमा जाउँ now we have the example here area of structure example यहाँ struct marks गर्यौं अनि तल गएर int subject1 int subject2 int subject3 these three subject1 subject2 subject3 are the structure elements or structure members and which have data type integer भनेर यहाँ हामीले बुझ्नु पर्यो त्यसपछि तल हामीले मेन फंक्सन स्टार्ट गर्यौं अब स्ट्याटिक स्ट्रक मार्क्स स्ट्याटिक भन्ने बित्तिकै हामीले चाहिँ मार्क्सहरु हामी आफै राख्छौं आफै दिन्छौं सो स्टुडेन्ट 3 यहाँ स्टुडेन्ट 3 यो ब्राकेट पछि स्टुडेन्ट 3 दिएको छ यो भनेको चाहिँ तीन जना स्टुडेन्टको लागि है अब हामीले यहाँ गर्यौं यो 1 2 3 चाहिँ पहिलो स्टुडेन्टको यो 45 चाहिँ पहिलो स्टुडेन्टको पहिलो सब्जेक्ट 1 को मार्क्स हो 68 चाहिँ पहिलो स्टुडेन्टको सब्जेक्ट 2 को मार्क्स हो अनि 81 चाहिँ फर्स्ट स्टुडेन्टको सब्जेक्ट 3 को मार्क्स हो एवं रूपमा सब्जेक्ट यो स्टुडेन्ट 2 को स्टुडेन्ट 3 को सो वी आर टेकिङ द मार्क्स अफ 3 subjects of 3 students here यो example let's go to the next slide and अर्को स्लाइडमा जाउँ area of structure यहाँ भनेको छ
Previous example declares that the student is an array of three elements: student 0, student 1, and student 3. I have already told you that. And initialize each members of student, सबै मेम्बरको चाहिँ यसरी मार्क्स इनिसियलाइज गरेको छ भने स्टुडेन्ट 1 सब्जेक्ट 1 को 45, स्टुडेन्ट 0 सब्जेक्ट 2 को 68 हुँदै हुँदै लास्ट स्टुडेन्ट 2 को यसरी चाहिँ हामीले जम्मा तीनजना स्टुडेन्टको लास्ट मार्क्ससम्म यसरी हामीले चाहिँ राखेको छौँ। यो चाहिँ मैले तिमीहरूलाई माथिको स्लाइडमा नै यो स्लाइडमा नै भनिसकेँ। यो भनेको चाहिँ पहिलो स्टुडेन्टको पहिलो मार्क्स, दोस्रो स्टुडेन्टको दोस्रो मार्क्स, तेस्रो स्टुडेन्टको तेस्रो मार्क्स, दोस्रो स्टुडेन्टको पहिलो मार्क्स, यसरी चाहिँ हामीले यसलाई डिक्लेयर गरेको छौँ अथवा इनिसियलाइज गरेको छौँ। त्यही कुरालाई यो स्लाइडमा क्लियर गरेको छ। Okay, then let's go to the next slide. अर्को स्लाइडमा जाउँ। सो एरेज विथिन स्ट्रक्चर, एरेलाई चाहिँ हामीले स्ट्रक्चरमा कसरी युज गर्छौँ भनेको छ। सो एरे हामीले पढिसकेको छौँ, त्यसैले अब यसलाई कसरी इनिसियलाइज गर्ने भनेर यहाँ हामी हेर्छौँ। युज अफ एरेज एज स्ट्रक्चर मेम्बर्स इज भ्यालिड इन सी ल्याङ्ग्वेजमा चाहिँ यो एरेलाई चाहिँ स्ट्रक्चरको मेम्बरको रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ। त्यो चाहिँ कसरी युज गर्छौँ? फर द इक्जाम्पल द फलोइङ स्ट्रक्चर डेफिनेसन इज भ्यालिड स्ट्रक्ट मार्क्स, यहाँ चाहिँ स्ट्रक्चरको किवर्ड, स्ट्रक्चरको नेम अनि स्ट्रक्चरको इलिमेन्ट्सहरू यहाँ हामीले बनाएका छौँ। सो स्ट्रक्चर मार्क्सको पहिलो इलिमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि डेटा टाइप, क्यारेक्टर टाइप अफ डेटा, एन्ड देन नेम भनेको चाहिँ यसको चाहिँ इलिमेन्टको नाम हो। यो मार्क्सको पहिलो इलिमेन्टको यो नेम भनेको अघि हामीले भनेको जस्तै पहिलो नाममा 20वटा क्यारेक्टरहरू यसले होल्ड गर्न सक्छ। इन्टेजर अलरेडी फिक्स साइज भएकोले गर्दा यसको साइज दिएको छैनौँ। फोर्थ इट हेज अल्सो इज फिक्स साइज, अनि त्यो चाहिँ जम्मा 3वटासम्म। अनि गएर यहाँ स्टुडेन्ट 2 भन्नुको मतलब यो स्ट्रक्चर स्टुडेन्ट भन्नेको चाहिँ जम्मा 2जना स्टुडेन्टको लागि हामी निकाल्दैछौँ। अब यहाँ भनेको छ मेम्बर सब्जेक्ट कन्टेन्ट 3 इलिमेन्ट्स, यो स्टुडेन्ट 1 डट सब्जेक्ट 2 भनेको यो डटले चाहिँ दुईटा बिचको चाहिँ यसको कनेक्सन इस्टाब्लिस गरेको छ। वुड रिफर टु द मार्क्स अब्टेन इन द थर्ड सब्जेक्ट बाई द सेकेन्ड स्टुडेन्ट। यहाँनिर क्लियर छ, स्टुडेन्ट 1 डट सब्जेक्ट 2 भनेर चाहिँ यो दुईटाको कनेक्सन चाहिँ इस्टाब्लिस गरेको छ। अब यसपछि हाम्रो नेस्टिङ अफ स्ट्रक्चर, स्ट्रक्चरको नेस्टिङलाई चाहिँ हामीले यहाँनिर हामीले युज गरेको छौँ। नेस्टिङ स्ट्रक्चर, नेस्टिङ भनेको मैले तिमीहरूलाई पहिला नै एक्जाम्पल भनिसकेँ, धेरैपल्ट बुझाइसकेको छु। नेस्टिङ भनेको रिपिटेसन अफ द सेम थिङ इनसाइड द्याट, होइन, यो भित्र त्यही कुरा त्यही भित्र त्यही आउँछ भने त्यसलाई हामी नेस्टिङ भन्छौँ। जस्तै हामीले नेस्टेड इफ एल्स भनेको इफ एल्सभित्र इफ एल्स आयो भने, नेस्टेड लुप भनेको लुपभित्र लुप आयो भने त्यो भनेको जस्तै नेस्टेड स्ट्रक्चर भनेको चाहिँ स्ट्रक्चरभित्र फेरि स्ट्रक्चर आयो भने त्यसलाई चाहिँ हामीले नेस्टेड स्ट्रक्चर भन्छौँ। नेस्टिङ अफ स्टेटमेन्ट इज अलाउड इन सी। एक्जाम्पल गिभन बिलो सोज द्याट नेस्टिङ अफ अ फङ्सन, अब फङ्सनको चाहिँ नेस्टिङ भएको देखाएको छ। यहाँनिर के भन्छ, स्ट्रक्ट किवर्ड फर स्ट्रक्चर, स्यालेरी so structure name, and then char name is the structure element, first element. Character data type, element name, name. So name can hold 20 characters here. फेरि आएर data type character, department name of the element salary, and then it can hold 10 characters, हामी जति पनि राख्न सक्छौँ। तलपट्टि आएर फेरि अर्को स्ट्रक्ट बनायौँ हामीले, अनि गएर यहाँ इन्टेजर, अनि गएर डियरनेस बनायौँ, अनि डियरनेसभित्र के पाउने भयो त, इन्टेजर हाउस रेन्ट पाउने हो, अनि यसपछि गएर इन्टेजर यो सिसिए पाउने भयो, अनि गएर यो अलाउन्सेसको लागि भनेर चाहिँ हामीले यो स्ट्रक्चरभित्र अर्को स्ट्रक्चर बनाएको छौँ। यो इएमपी इम्प्लोइको लागि हो भनेर चाहिँ हामीले स्ट्रक्चरभित्र अर्को स्ट्रक्चर बनाएको छौँ। यसलाई चाहिँ हामीले नेस्टिङ अफ स्ट्रक्चर भन्छौँ। नेस्टिङ अफ स्ट्रक्चर, अब तल यसलाई अलिकति एक्सप्लेन गरेको छ। मेम्बर कन्टेन इन द इनर स्ट्रक्चर क्यान बी रिफर्ड एज, त्यो भित्रकोलाई इएमपी अलाउन्सेस डट डियरनेस, अनि गएर फेरि इएमपी डट अलाउन्सेस डट हाउस रेन्ट, अनि इएमपी अलाउन्सेस डट सिसिए भनेर चाहिँ डिक्लेयर गर्छौँ। यसले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँभित्रको इनर स्ट्रक्चरभित्र भएको स्ट्रक्चर मेम्बरहरूसँग चाहिँ यसले कनेक्सन गरायो। सो दिस इज द इक्जाम्पल अफ नेस्टिङ स्ट्रक्चर। योभन्दा अगाडि हामी स्ट्रक्चरको एउटा इक्जाम्पल हेरौँ। म तिमीहरूलाई अर्को स्क्रिन सेयर गर्छु। मैले अनलाइनमा नै एउटा प्रोग्राम तिमीहरूलाई यहाँ देखाउन खोजिरहेको छु। सो मेरो च्याट बक्स आयो फेसबुक, यहाँभित्र मैले एउटा इक्जाम्पल तिमीलाई देखाउन खोजिरहेको छु। सो हियर वी हेभ one program
यो प्रोग्राम चाहिँ के हो त भन्दाखेरि यो प्रोग्रामको क्वेसन चाहिँ के हो त भन्दाखेरि राइट अ प्रोग्राम यहाँ मैले यहाँ लेखेको छैन मैले आफैले यो एन्सर हेरेर भन्दैछु राइट अ प्रोग्राम विच क्यान स्टोर द नेम अफ द स्टुडेन्ट रोल नम्बर एन्ड मार्क्स अफ द स्टुडेन्ट obtained by the student of 10 स्टुडेन्ट जम्मा 10जना विद्यार्थी यस्तै क्वेसन हो है मनलाई आउने भनेको जम्मा 10जना विद्यार्थीहरूको चाहिँ 10जना विद्यार्थीहरूको नाम रोल नम्बर र उनीहरूले अब्टेन गरेको मार्क्स रिड गर्ने चाहिँ एउटा प्रोग्राम लेख भनेर भनेको छ यो क्वेसनले चाहिँ र यो क्वेसनको एन्सर यसरी सुरु हुन्छ यहाँ हामीले यहाँ हेज इन्क्लुड stdio डट एज हामीले हेडर फाइल स्ट्यान्डर्ड इनपुट डट हेडर फाइल डिक्लेयर गऱ्यौँ अनि यसपछि हामीले तलपट्टि आएर स्ट्रक्चर क्रिएट गर्यौँ अब स्ट्रक्ट दिस इज द किवर्ड फर द स्ट्रक्चर क्रिएटिङ अ स्ट्रक्चर स्टुडेन्ट स्ट्रक्चर नेम अब स्टुडेन्ट स्ट्रक्चर नेमको हामीले इलिमेन्ट्सहरू यहाँबाट तल क्रिएट गर्न थाल्यौँ अथवा यसको मेम्बर्सहरू पहिलो मेम्बर फर्स्ट नेम भन्ने क्रिएट गर्नु फर्स्ट नेम अर नेम एनिथिङ वी क्यान क्रिएट बट वी हेभ टु डिक्लेयर द डेटा टाइप द्याट इज क्यारेक्टर क्यारेक्टर टाइपको हामीले फर्स्ट नेम डिक्लेयर गऱ्यौँ विच क्यान स्टोर 50 क्यारेक्टर्स यसले चाहिँ 50 क्यारेक्टर स्ट्रक्चरको नेम भनेको जस्तै 50 क्यारेक्टर्स स्टुडेन्टको नेम यसले स्टोर गर्ने भयो अनि इन्टेजर अनि रोल रोल नम्बरको हामीले साइज दिएको छैनौँ किनभने यसको यो इन्टको फिक्स साइजमै त्यो अटिहाल्छ रोल नम्बर त्यसै कारणले अनि फ्लोट मार्क्स मार्क्स चाहिँ किन फ्लोटमा गऱ्यौँ त भन्दाखेरि त्यहाँ पोइन्टमा पनि आउन सक्छ रियल नम्बरमा पनि त्यही कारणले गर्दाखेरि अब 45.5 पायो भने त हामीलाई फ्लोट चाहियो त्यसले इन्टेजरले त्यसलाई स्टोर गर्न सक्दैन त्यसै कारणले हामीले फ्लोट गऱ्यौँ अनि यसको पनि फिक्स साइज भएकोले गर्दा यहाँ हामीले साइज डिक्लेयर गरेनौँ अनि गएर यसलाई हामीले एस नाम दियौँ अनि गएर 10 यो चाहिँ 10 स्टुडेन्ट्सको लागि है अब तल गएर इन्ट मेन अब यहाँ इन्ट मेन गरेको छौँ त्यसैले यहाँ माथि भोइड मेन यहाँ माथि चाहिँ हामीले कोन्यु डट एच नगरे पनि भयो यहाँनिर भोइड मेन गरेपछि हामीले हेडर फाइलमा कोन्यु डट एच पनि गर्नुपर्ने हुन्थ्यो अब इन्ट मेन गऱ्यौँ मेन फङ्सन स्टार्ट गऱ्यौँ अनि इन्टेजर आई गऱ्यौँ यो हामीले लुपको लागि युज गरे हो अनि यसपछि हामीले के भन्यौँ त भन्दा प्रिन्ट एफ एन्टर द इन्फर्मेसन अफ द स्टुडेन्ट अब स्टुडेन्टको इन्फर्मेसन राख्नु भनेर पहिला स्क्रिनमा सो गऱ्यौँ हामीले अब यसरी पहिला स्क्रिनमा सो गरिसकेपछि अब के भयो त भन्दाखेरि अब यसपछि हामीले स्टोरेज अब यसपछि इनपुट त लिनु पर्यो यसरी एन्टर गर्नु भनेपछि युजरले त स्टुडेन्टको नेम रोल नम्बर मार्क्स इन्टर गर्छ अब नेम रोल नम्बर मार्क्स इन्टर गरिसकेपछि हामीले त्यसलाई स्टोर गर्नु पर्यो यहाँनिर फर लुप लगाएको छौँ यो I equals to 0 I is less than equals to 5 भनेको छ हामीले माथि 10 स्टुडेन्ट भनेपछि यहाँ 10 सम्म जानु पर्थ्यो यसले 5 स्टुडेन्ट मात्रै भन्छ यसलाई हामीले 10 बनाउनु पर्थ्यो यसलाई हामीले 10 बनाउन सक्छौँ 10 बनाउन सक्छौँ अनि गएर प्लस प्लस आई गरेको छ अथवा आई प्लस प्लस गरे पनि भयो तल गएर अब यहाँ एस अघि हामीले माथि एस डिक्लेयर गर्नु एस 10 भनेको छ अब त्यो एस 10 मध्येको यहाँ माथि हामीले भनेको यो एस 10 जम्मा 10 स्टुडेन्ट्सको लागि भनेर हामीले एस 10 डिक्लेयर गरेको छौँ अब त्यो मध्येको हामीले एस 1 मात्रै सुरु गर्दैछौँ यो भनेको एस 1 हो एक्स यो भनेको चाहिँ आईको भ्यालु 0बाट स्टार्ट हुन्छ फेरि यो एसआई भनेको छ अब यहाँनिर आईमा एसाइन गरिदिएको छौँ डट रोल इक्वल्स टु 1 रोल नम्बर चाहिँ हामीले नै डिफाइन गरिदिउँ यो चाहिँ हामीले अनि 1 भनेर अब यो सुरुबाट 1 आएपछि 1मा प्लस प्लस हुँदै जाने यो चाहिँ अनि यसपछि चाहिँ हामीले डिक्लेयर के गर्नु पर्यो त भन्दाखेरि अब हामीले रोल नम्बर त 1 2 3 आफै सिरियली जाने भयो रोल नम्बर हामीले लेखिराख्नु परेन अब हामीले के लेख्नु पर्यो त भन्दाखेरि यहाँ इन्टर द रोल नम्बर अनि गएर यहाँनिर यसबाट यो रोल यो आफै बढ्दै जाने भयो अनि एन्टर द फर्स्ट नेम त्यसपछि हामीले फर्स्ट नेम इन्टर गर्ने भयौँ अब फर्स्ट नेम चाहिँ के हुने भयो त भन्दाखेरि स्क्यान एफ पर्सेन्ट एस त्यो क्यारेक्टर भएकोले गर्दाखेरि पर्सेन्ट एस गऱ्यौँ अनि एस यो आई आईको भ्यालुको आई एउटा लिएर बढ्दै जाने त्यही कारणले गर्दा आई त्यो चाहिँ केमा एसाइन गर्ने त भन्दाखेरि फर्स्ट नेममा एसाइन गर्ने जुन हामीले माथि यहाँनिर फर्स्ट नेम यहाँनिर डिक्लेयर गरेका छौँ त्यो चाहिँ हामीले यहाँ एसाइन गर्ने हो अनि गएर यो एसाइन गरिसकेपछि फेरि स्क्रिनमा अर्को कुरा डिस्प्ले हुन्छ त्यो भनेको इन्टर द मार्क्स भनेर युजरलाई सोध्छ कम्प्युटरले अब यहाँनिर हामीले के गर्यौँ त भन्दाखेरि यसमा चाहिँ हामीले इन्टर द मार्क्स अनि स्क्यान पर्सेन्ट एफ किनभने माथि हामीले यहाँनिर फ्लोट भनेको छौँ यो फ्लोट भनेको कारणले गर्दा मार्क्सलाई हामीले फ्लोटमा रिप्रेजेन्ट गर्छौँ अनि यहाँनिर एम पर्सेन्ट एस अनि आई भनेको छौँ आईको भ्यालु त यहाँबाट बढ्दै जाने लुप गरेको छौँ अनि त्यो चाहिँ केमा स्टोर गर्ने भन्दा मार्क्समा स्टोर गर्ने अब तिमीहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो पर्सेन्ट एसमा यहाँ एसमा चाहिँ हामीले एम पर्सेन्ट युज गरेनौँ यो माथि यो
फर्स्ट नेममा चाहिँ अनि यहाँ तल चाहिँ हामीले के गर्यौँ एम्पर्सेन्ट युज गर्यौँ यो कारण चाहिँ के हो त भन्दाखेरि स्ट्रिङमा हामीले एम्पर्सेन्ट युज गर्नु पर्दैन जुन मैले तिमीहरूलाई कलेजमा भनिसकेको छु अब अरूमा फ्लोटमा र इन्टेजरमा चाहिँ हामीले एम्पर्सेन्ट युज गर्नु पर्यो स्टोर गर्नको लागि अब यहाँ चाहिँ स्टोर गर्नलाई एम्पर्सेन्ट युज गर्नु पर्यो त्यसैले यहाँ मात्रै एम्पर्सेन्ट युज गरेको छ यो चाहिँ हामीले इनपुट लिने काम मात्रै गर्यो यतिबाट यो होल प्रोसेसबाट हामीले जस्ट इनपुट लिने काम मात्रै गऱ्यौँ अब यसपछि यसलाई डिस्प्ले त गर्नु पर्यो डिस्प्लेइङ इन्फर्मेसन गरेर न्यू लाइन गऱ्यो यो त स्क्रिनमै आउने भइहाल्यो अब डिस्प्लेइङ गर्नलाई पनि त 5वटाको 10वटाको भनेपछि फेरि यहाँनिर माथि 10वटा गरेपछि यहाँ 10वटाकै गर्नु पर्यो 10वटा गरेपछि फेरि हामीले 10 टाइम्स त रिपिट गर्नै पर्यो यसलाई पनि त्यो गर्नलाई फेरि यहाँनिर प्रिन्ट एफ अनि रोल नम्बर अनि गएर रोल नम्बर सीले जानु भइहाल्यो अनि प्रिन्ट एफ अनि इन्टर द फर्स्ट नेम अनि फर्स्ट नेमलाई स्टोर गर्ने यहाँ डटले यसलाई कनेक्ट गरेको छ अनि गएर प्रिन्ट एफ मार्क्सलाई अनि मार्क्समा यहाँ पर्सेन्ट एफ आउँछ अनि गएर यो पर्सेन्ट डट वान एफ छ एफ भयो हुन्छ अनि गएर यो यसलाई अनि त्यो चाहिँ मार्क्सको भनेर चाहिँ यसलाई चाहिँ यतिले चाहिँ डिस्प्ले गराउने काम गर्यो अब तिमीहरूलाई कहिलेकाहीँ के भनिदिन सक्छ यसलाई टेबुलर फर्ममा डिस्प्ले गर भन्नु सक्छ अथवा एक्जाममा धेरै जस्तो टेबुलर फर्ममा अथवा प्रपर मेनरमा प्रपर फर्मेटमा डिस्प्ले गर भनेर भनिदिन्छ जुन मैले त्यसको धेरैवटा इक्जाम्पल्सहरू मैले तिमीहरूलाई कलेजमा गरेर देखाएको छु र कपीमा सार्न पनि लागेको छु त्यो चाहिँ तिमीहरूले अब थप हेर्ने हो यहाँ चाहिँ गरेर यहाँ मात्रै गरेर त साध्य लाग्दैन त्यो चाहिँ तिमीहरूले इक्जाम्पल हेर्ने हो अनि बुझेन भने भन मैले ओल्ड इज गोल्डको सबै क्वेसन गरिदिएको छु है त्यो मैले कपीमा क्लासमा सो यो भयो यसरी चाहिँ हामीले स्ट्रक्चरलाई गर्न सक्छौँ रन गऱ्यौँ भने यसरी डिस्प्ले आउँछ फेरि यहाँबाट हामीले इनपुटहरू दिँदै जाने हो यो चाहिँ आउटपुट भयो सो यसरी चाहिँ हामीले स्ट्रक्चरलाई हेर्न सक्छौँ अब म फेरि मेन स्लाइडमा गएँ हाम्रो स्लाइड यहाँ अब आजसम्म हामीले यो स्ट्रक्चरसम्म मात्रै हेऱ्यौँ र भोलि चाहिँ हामी यसैभित्रबाट युनियन हेर्छौँ र आजको हाम्रो क्लास चाहिँ यति गरौँ स्ट्रक्चरको अहिले स्ट्रक्चर हामीले जति पढेको छ स्ट्रक्चरबाट मात्रै तिमीहरूलाई एउटा 10 मार्क्सको क्वेसन आउँछ इक्जाममा त्यसैले यसलाई एकदम राम्रो हेर्नुपर्छ र त्यो चाहिँ मैले तिमीहरूलाई कलेजमा पनि गरिदिएको छु कलेजमा पनि मैले धेरैवटा गरिदिएको छु त्यो तिमीहरूले एक्जाम्पलसहित हेरेर अगाडि गर्न सक्छौ ल आजलाई चाहिँ हामी रेकर्ड मोड अस्ति हामीले अस्तिको सेसनमा हामीले स्ट्रक्चर पढिसकेका छौँ अनि आज चाहिँ हामी युनियन पढ्दैछौँ अस्तिको रिभिजन गर्ने हो भने तिमीहरू म्युट गरिदियो है कमल स्ट्रक्चरले चाहिँ स्ट्रक्ट भन्ने किवर्ड लिएर त्यो किवर्डले डिफ्रेन्ट टाइप अफ डेटाहरूलाई चाहिँ एउटा ग्रुपमा चाहिँ ट्रिट गर्ने काम गर्छ स्ट्रक्चरले अनि भने अब युनियन भनेको पनि करिब करिब स्ट्रक्चर जस्तै नै हो यहाँनिर अलिकति डेफिनेसन मैले इन्क्लुड गरिदिएको छु सिन्ट्याक्स इज सिमिलर टु स्ट्रक्चर युनियनको पनि सिन्ट्याक्स चाहिँ स्ट्रक्चरको जस्तै नै हो अल द मेम्बर्स अफ युनियन युज द सेम लोकेसन इन द मेमोरी अब दिस इज द डिफ्रेन्ट थिङ इन कम्पेरिजन टु स्ट्रक्चर स्ट्रक्चरको तुलनामा यो चाहिँ युनियनको अलग कुरा हो किनभने स्ट्रक्चरले चाहिँ के गर्छ भन्दाखेरि यहाँ युनियनको पहिला हेरौँ युनियनले के भन्छ भन्दाखेरि all the members of the union use the same location in the memory भनेको छ भने अब स्ट्रक्चरको चाहिँ के हुन्छ भन्दाखेरि all the members of union can use the different location of memory युनियनमा चाहिँ सेम लोकेसन स्ट्रक्चरमा चाहिँ डिफ्रेन्ट लोकेसन मेन डिफ्रेन्स भनेको यही हो है पछि तिमीहरूलाई डिफ्रेन्सिएट बिट्विन स्ट्रक्चर एन्ड युनियन भनेर पनि सोध्न सक्छ मुख्य फरक भनेको चाहिँ स्ट्रक्चरमा चाहिँ जति पनि इलिमेन्टहरू लिन्छौँ तिनीहरूको सेपरेट सेपरेट मेमोरी एलोकेसन लिन्छन् र तिनीहरूको टोटल मेमोरी जति छ जति साइज छ त्यो चाहिँ स्ट्रक्चरको साइज हुन्छ भने युनियनमा चाहिँ यिनीहरूले जम्मा एउटै लोकेसन युज गर्छ त्यसैलाई ओभरल्याप गरेर युज गर्छ र त्यसै कारणले युनियनमा चाहिँ युनियनको मेम्बर्सहरू मध्येको सबैभन्दा लार्जेस्ट मेम्बरको के भयो प्रशान्त हात उठाएको हो सबैभन्दा गुड मर्निङ गरेको छ ए सबैभन्दा लार्जेस्ट युनियनको मेम्बरहरू मध्येको सबैभन्दा लार्जेस्ट मेम्बरको साइज जुन हुन्छ त्यो नै युनियनको साइज हुन्छ हो यो नै मुख्य फरक हो तल अर्को थर्ड पोइन्टमा छ मे कन्टेन्स मेनी मेम्बर्स अफ डिफ्रेन्ट टाइप्स
बट क्यान ह्यान्डल ओन्ली वान मेम्बर एट अ टाइम। यसले चाहिँ डिफ्रेन्ट टाइपको डेटाहरू चाहिँ ह्यान्डल गर्न सक्छ, तर एउटालाई एकचोटि मात्रै भनेको छ। कम्पाइलर अलोकेट्स अ पिस अफ स्टोरेज द्याट इज लार्ज इनफ टु होल्ड अल द लार्जेस्ट भेरिएबल टाइप इन द युनियन। यसले भन्न खोजेको चाहिँ युनियनभित्र भएको युनियनको मेम्बरहरू मध्येको सबैभन्दा लार्जेस्ट भेरिएबलको साइजलाई मात्रै होल्ड गर्छ, ताकि त्यही साइजभित्र अरू त्योभन्दा सर्ट भेरिएबल्सहरूको मेमोरी एलोकेसन गर्छ भन्न खोजेको छ युनियनले। अब अगाडिपट्टि जाउँ। यो युनियनको एक्जाम्पल दिएको छ यहाँनिर। अब युनियन भनेको चाहिँ युनियन भनेको किवर्ड युनियन नै युज गर्छौँ हामीले युनियनको। अस्ति हामीले स्ट्रक्चरको एसटिआरयुसिटी स्ट्रक्ट किवर्ड युज गरेको जस्तै गरेर युनियनको चाहिँ हामी युनियन भन्ने नै किवर्ड युज गर्छौँ। अनि तल आइटम्सहरू इन्ट एम फ्लोट एक्स अनि क्यार 6 गरेर तल कोड्स भनेको छौँ। अब यहाँ के भनेको हो भन्दाखेरि युनियनको मेम्बरहरू हो यिनीहरू, अथवा युनियनको इलिमेन्ट्सहरू हो, जुन चाहिँ एम पनि एउटा इलिमेन्ट हो, एक्स पनि इलिमेन्ट हो, सी पनि इलिमेन्ट हो। तर एम चाहिँ इन्टेजर टाइपको छ, एक्स चाहिँ फ्लोटिङ टाइपको छ, अनि गएर यो क्यार चाहिँ सी चाहिँ क्यारेक्टर टाइपको छ भनेको यिनीहरूको डेटा टाइप चाहिँ डिफ्रेन्ट छ। दिस ओल आर द सिङ्गल युनिट्स अफ दिस युनियन आइटम भन्ने युनियन यो किवर्ड आइटम भनेको नेम युनियनको नेम, अनि यो भनेको चाहिँ युनियनको इलिमेन्ट्सहरू भनेर चाहिँ डिक्लेयर गर्न सकिन्छ। डिक्लेयर्स अ भेरिएबल कोड अफ अ टाइप युनियन आइटम, यसको तल लेखेको छ डिक्लेयर्स भेरिएबल कोड टाइप युनियन आइटम। नेक्स्ट स्लाइडमा छ इन द प्रिभियस एक्जाम्पल मेम्बर एम रिक्वायर्स 2 बाइट्स। पहिलाको एक्जाम्पलमा चाहिँ मेम्बर एम भन्ने चाहिँ 2 बाइट रिक्वायर गर्थ्यो, अनि मेम्बर एक्स रिक्वायर्स 4 बाइट्स एन्ड मेम्बर सी रिक्वायर्स 1 बाइट। अब यहाँ हेरौँ है, के गरौँ भन्दाखेरि मेम्बर एमले 2 बाइट स्पेस लिन्छ, मेमोरी एलोकेसन मेमोरी स्पेस है। अनि मेम्बर एक्सले तिमीहरूको स्क्रिनमा आइरहेको छ, मेम्बर एक्सले चाहिँ 4 बाइट मेमोरी लिन्छ। अब मेम्बर सीले चाहिँ के गर्छ त 1 बाइट मेमोरी लिन्छ। यो भनेको तिमीहरूले बुझ्नुपर्ने कुरा अटोमेटिकली नै यो लिन्छ है, किनभने यो के हुन्छ भन्दाखेरि अटोमेटिकल्ली 2 बाइट यो इन्टेजरले 2 बाइट लिन्छ कि अटोमेटिकली 2 बाइट लिन्छ इन्टेजरले। अनि त्यसै गरी नै फ्लोटले अटोमेटिकली 4 बाइट लिन्छ भने क्यारेक्टरले अटोमेटिकली 1 बाइट लिन्छ। त्यो अलरेडी सी कम्पाइलरले डिक्लेयर गरिदिइहाल्छ, हामीले गर्नै पर्दैन। त्यसै कारणले यो रिक्वायरमेन्ट भयो। अब कम्पाइलर अलोकेट्स 4 बाइट फर द युनियन आइटम। कम्पाइलरले चाहिँ के गर्छ, कम्पाइलरले चाहिँ 4 बाइट अलोकेट गर्छ। किन त भन्दाखेरि टोटल यहाँ चाहिँ के हुन्छ भन्दा 2 बाइट त एमकै 2 बाइट हो, अनि 4 बाइट एक्सको 4 बाइट हो, अनि 1 बाइट सीको 1 बाइट गर्दा टोटल त यसको साइज त 7 बाइट भए तापनि कम्पाइलरले के अलोकेट गर्छ युनियनमा भन्दा 4 बाइट मात्रै अलोकेट गर्छ। वेयर एल्स यही चिज चाहिँ हामीले स्ट्रक्चरमा भएको भए चाहिँ 7 बाइट एलोकेट गर्नुपर्छ कम्पाइलरले। त्यो किन त भन्दाखेरि दिस इज द डिफरेन्स बिट्विन द युनियन एन्ड स्ट्रक्चर। युनियन र स्ट्रक्चरको बिचको फरक भनेको नै ठ्याक्कै यही हो कि स्ट्रक्चरले चाहिँ यही केसमा जस्तै यही एक्जाम्पलमा स्ट्रक्चरले चाहिँ के गर्थ्यो त भन्दाखेरि स्ट्रक्चरले चाहिँ यो एमको 2 बाइट यसको 4 बाइट फ्लोटको एक्सको 4 बाइट अनि सीको 1 बाइट गरेर चाहिँ स्ट्रक्चर यदि यो यहाँ स्ट्रक्ट भन्ने किवर्ड भएको भएदेखि स्ट्रक्चर भएको भएदेखि चाहिँ यसको टोटल 7 बाइट मेमोरी एलोकेट गर्थ्यो स्ट्रक्चरले भने युनियनले चाहिँ के गर्छ भन्दाखेरि यसको 2 बाइट यसको 4 बाइट अनि यसको चाहिँ 1 बाइट हो। त्यसो गर्दाखेरि द लार्जेस्ट यो बाइट भनेको त 4 हो, त्यसो त्यो 4 भित्रै यो दुइटालाई अटाउँछ। त्यही कारणले ओभरल्याप गरेर राख्छ त्यही मेमोरीमै। त्यही कारणले गर्दाखेरि युनियनले चाहिँ अलोकेट के गर्छ भन्दाखेरि लार्जेस्ट नम्बर 4 बाइटलाई मात्रै अलोकेट गर्छ। युनियन र स्ट्रक्चर बिचको फरक भनेको नै मेन यही हो। त्यसलाई तल हामी यसरी देखाउन सक्छौँ। Figure shows how all the three variables can share the same address. अब तिनटैले कसरी एउटै एड्रेस सेयर गर्छ भन्ने एक्जाम्पल देखाएको छु। जस्तै के हुन्छ भन्दाखेरि म तिमीलाई यहाँ एरोले देखाउँछु, माउसको एरोले आफ्नो मोबाइलबाट हेर। जस्तै यहाँ के हुन्छ भन्दाखेरि एम रिक्वायर्स 2 बाइट। यहाँनिर इलिमेन्ट आइटम यो युनियन आइटम भन्नेको इलिमेन्ट एमले चाहिँ 2 बाइट रिक्वायर गर्छ। 2 बाइट उसले यहाँ स्टोर गर्छ यो दुईटामा, यो 1000 र 1001मा स्टोर गर्छ। अनि फेरि एक्सले त 4 बाइट रिक्वायर गर्छ। अब एक्सले 4 बाइट भनेपछि यदि स्ट्रक्चर भइदिएको भएदेखि चाहिँ यदि यो स्ट्रक्चर भइदिएको भएदेखि चाहिँ यहाँ 2 बाइट राखिसकेपछि यहाँबाट सुरु गर्थ्यो स्ट्रक्चरले चाहिँ। मैले तिमीहरूलाई यहाँ एरोमा यहाँ माउस पोइन्टरले देखाइरहेको छु। तर युनियनले चाहिँ के गर्छ फेरि यहीँबाटै सुरु गर्छ, ओभरल्याप गरेर सुरु गर्छ। फेरि युनियनको 4 बाइट हो, त्यसैले गर्दा यहाँ 1 यहाँ 2 यहाँ 3 यहाँ 4 भनेर 1001 मेमोरीमा एउटा एलोकेट गर्छ,
मा एउटा गर्छु 1001 मा एउटा 1002 मा 1003 मा गरेर टोटल 4 वटा यसैमा अटाउँछ पहिलाको पनि यसमै अटाएको थियो ओभरल्याप गरेर अर्को पनि यही अटाउँछ अब फेरि हामीसँग बाँकी रहन्छ के त भन्दाखेरि यो 1 बाइट सी को त्यो यतैभित्र यहीँमा कुनैमा ओभरल्याप गरेर अटाउँछ यसो गर्दाखेरि चाहिँ युनियनले चाहिँ यसैलाई ओभरल्याप गर्ने भएको कारणले गर्दाखेरि अब युनियनले चाहिँ यसैलाई ओभरल्याप गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि टोटल साइज युनियनको टोटल मेमोरी साइज भनेको चाहिँ द लार्जेस्ट साइज अफ द लार्जेस्ट इलिमेन्ट द लार्जेस्ट इलिमेन्टको साइज यो 4 बाइट भयो भने यो 4 बाइट मात्रै लिन्छ वेयर एल्स स्ट्रक्चरले चाहिँ के गर्छ भन्दाखेरि all the elements the size of all the elements अथवा sum of all the elements भन्नुको मतलब यदि यो कुरा स्ट्रक्चर भएको भएदेखि चाहिँ के हुन्थ्यो भन्दाखेरि 2 बाइट प्लस 4 बाइट गर्दा 6 बाइट प्लस 1 बाइट गर्दा 7 बाइट मेमोरी एलोकेट गर्थ्यो यदि स्ट्रक्चरले भएको भएदेखि चाहिँ अब स्ट्रक्चर र युनियनको बिचमा फरक भनेको यही हो अरू कुरा सबै सेम हो अनि युनियनले युनियन किवर्ड युज गर्छ स्ट्रक्चरले स्ट्रक्ट किवर्ड युज गर्छ अनि भित्र मल्टिपल टाइप अफ डेटाहरू ह्यान्डलिङ गर्न सक्छ दुइटैले त्यो युनियनले पनि गर्न सक्छ स्ट्रक्चरले पनि गर्न सक्छ अनि यसलाई हामीले एरेसँग पनि युज गर्न सक्छौँ त्यो सबै कन्डिसन्सहरू सेम नै हुन्छ खालि फरक भनेको चाहिँ यसको मेमोरी एलोकेसन र यसको साइजहरू यति मात्रै फरक हो यसो गर्दाखेरि हामीले स्ट्रक्चर र युनियनलाई हामीले यहाँबाट पढेर सिध्याउँछौँ जस्तै यहाँनिर अब स्ट्रक्चर र युनियनको मैले समरी इन्क्लुड गरेको छु तिमीहरूको स्लाइडमा स्ट्रक्चर इज अ मेथड अफ प्याकिङ द डेटा इन डिफ्रेन्ट डेटा टाइप स्ट्रक्चर भनेको चाहिँ के हो रे भन्दाखेरि डिफ्रेन्ट टाइप अफ डेटाहरू चाहिँ एउटामा प्याक गर्ने मेथडलाई चाहिँ हामीले के भन्छौँ स्ट्रक्चर भन्छौँ त्यो कसरी त भन्दाखेरि पहिला हामीले एरे र स्ट्रिङ पढिराख्दाखेरि एरे र स्ट्रिङमा के हुन्थ्यो त भन्दाखेरि एरेले चाहिँ के गर्थ्यो भन्दाखेरि पख यहाँ वेटिङमा राखेको पछि एरेले चाहिँ के गर्थ्यो भन्दाखेरि सेम टाइपको डेटाहरूलाई मात्रै होल्ड गर्ने काम गर्थ्यो जस्तै इन्ट एआरआर गरेर साइज 5 दिन्थ्यौँ भने एआरआर भन्नेले चाहिँ 5 साइज तर इन्टेजर टाइपको मात्रै सेम टाइपको डेटाहरू मात्रैलाई होल्ड गर्ने अथवा प्याक गर्ने काम गर्थ्यो एले पनि एउटा डेटालाई प्याक गर्ने नै हो साइज अफ डेटालाई तर इट इज अफ सेम टाइप अथवा त्यसलाई होमोजिनियस र हेट्रोजिनियस भनेर मैले तिमीहरूलाई अस्ति कलेजमा पढाउँदाखेरि भनेको थिएँ होमोजिनियस टाइपको डेटालाई मात्रै एरेले र स्ट्रिङले चाहिँ राख्न सक्छ भनेदेखि अब यहाँ स्ट्रक्चरले चाहिँ हेट्रोजिनियस डेटालाई प्याक गर्न सक्छ भन्नुको मतलब द डेटा क्यान बी अफ डिफ्रेन्ट टाइप जस्तै इन्टेजर पनि हुन सक्यो अनि गएर फ्लोट पनि हुन सक्यो क्यारेक्टर पनि हुन सक्यो जे पनि हुन सक्यो त्यसलाई चाहिँ एउटै ठाउँमा ऱ्याप आउट गर्ने काम चाहिँ स्ट्रक्चरले गर्छ त्यो चाहिँ स्ट्रक्ट भन्ने किवर्ड लिएर युज गर्छ फर्स्ट लाइनले भन्नु खोजेको त्यही हो स्ट्रक्चर इज अ मेथड अफ प्याकिङ डेटा अफ डिफ्रेन्ट डेटा टाइप्स सेकेन्डमा भनेको छ द किवर्ड स्ट्रक्ट डिक्लेयर्स द स्ट्रक्चर विच आई हेभ अलरेडी टोल्ड यु जुन मैले तिमीहरूलाई अघि नै भनिसकेको छु यो स्ट्रक्ट भन्ने किवर्ड चाहिँ हामी युज गर्छौँ भनेर टु भेरिएबल्स अफ द सेम स्ट्रक्चर टाइप क्यान बी कम्पेयर्ड द सेम वे एज अर्डिनरी भेरिएबल अर्डिनरी भेरिएबलमा दुइटालाई हामीले कम्पेयर गरेको जस्तै गरेर यसमा पनि हामी सेम भेरिएबल त्यसरी कम्पेयर गर्न सक्छौँ इन एरे अफ स्ट्रक्चर इच इलिमेन्ट अफ द एरे रिप्रेजेन्ट्स अ स्ट्रक्चर भेरिएबल यो यदि हामीले यसमा एरे पनि युज गऱ्यौँ भनेदेखि चाहिँ इच इलिमेन्टले चाहिँ माथिको एरेलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेको छ अनि गएर एरेज क्यान बी युज एज अ पार्ट अफ स्ट्रक्चर मेम्बरको रूपमा चाहिँ हामीले एरेहरूलाई युज गर्न सक्छौँ अब नेस्टिङ अफ स्ट्रक्चर इज पोसिबल स्ट्रक्चरलाई पनि हामीले नेस्टिङ गर्न सक्छौँ त्यो भन्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो रिपिटेसन त्यहीँभित्र रिपिट गरेर युज गर्न सक्छौँ स्ट्रक्चरभित्र अर्को स्ट्रक्चर राख्न सक्छौँ भन्नु खोजेको हो अर्को नेक्स्ट पोइन्ट स्ट्रक्चर भ्यालुज क्यान बी पास्ड एज अ आर्ग्युमेन्ट टु द फङ्सन फङ्सनमा चाहिँ स्ट्रक्चरको भ्यालुलाई चाहिँ हामीले आर्ग्युमेन्टको रूपमा चाहिँ पास गर्न सक्छौँ यदि हामीले यो स्ट्रक्चरलाई हामीले फङ्सनसँग युज गरेको छौँ भनेको हो अब इन युनियन all the members use the same location जुन अघि हामीले छलफल गरिसकेको छौँ सबैले चाहिँ सेम लोकेसन युज गर्छ अनि the unary operator size of is used to tell the size of the structure एउटा युनिरी अपरेटर छ त्यो साइज अफ अपरेटर भन्ने हामीले पहिला टाइप्स अफ अपरेटर इन सी भनेर पढेको बेलामा हामीले पढेको थियौँ त्यो अपरेटर्स भनेर त्यो बेलामा एउटा हामीले युनिरी अपरेटर भन्नेमा पढेको थियौँ त्यो साइज अफ अपरेटर त्यसले चाहिँ के गर्छ भनेर यो स्ट्रक्चरको साइज कति छ भन्ने बारेमा चाहिँ यसले डिक्लेयर गर्छ यसो गर्दाखेरि अब आजको हाम्रो क्लासमा चाहिँ
अस्ति स्ट्रक्चर पढेको थियौँ एज अ युनियन पनि पढेर सिक्यौँ स्ट्रक्चर र युनियन नै हामीले पढेर कम्प्लिट गर्छौँ जस्तै म यसो गर्दाखेरि स्ट्रक्चर एन्ड युनियन कम्प्लिट भयो अस्ति पहिलाको हाम्रो स्ट्रक्चरको कुरा यहाँ छ तिमीहरूलाई याद छ होला यो हामीले पहिले पढेको थियौँ एक्जाम्पल स्ट्रक्ट मार्क्स इन्ट सब्जेक्ट 1 सब्जेक्ट 2 सब्जेक्ट 3 सेम टाइप अफ मात्रै लिउँ हामीले यहाँनिर तर यहाँ हामीले डिफ्रेन्ट टाइपको पनि लिन सक्छौँ तल अर्को एक्जाम्पल लिन सक्छौँ है जस्तै स्ट्रक्ट मार्क्स क्यार नेम 20 इन्ट नम्बर अनि नम्बरको हामीले किन त्यहाँ साइज नदिएको माथि क्यारेक्टर गरेर नेमको साइज दिउँ 20 क्यारेक्टर्स क्यान होल्ड द नेम त्यहाँ नेम क्यान होल्ड 20 क्यारेक्टर्स तर हामीले इन्ट नम्बर क्यान होल्ड हाउ मेनी क्यारेक्टर्स वी डिडन्ट डिफाइन यो भन्नु कारण चाहिँ के हो त भन्दाखेरि इन्ट हुने बित्तिकै त्यसको चाहिँ अलरेडी 2 बाइट अघि हामीले भनेको थियौँ अलरेडी 2 बाइट त्यसको चाहिँ मेमोरी हुन्छ त्यसै कारण त्यसको डिक्लेयर गरेको छैन तल फ्लोट सब्जेक्ट्स भनेर गऱ्यौँ अब यसरी स्ट्रक्ट मार्क्स भनेको चाहिँ स्ट्रक्चरको मार्क्स स्ट्रक्ट भनेको किवर्ड अनि यो मार्क्सको चाहिँ इलिमेन्ट्सहरू स्ट्रक्चर यो मार्क्स भन्ने स्ट्रक्चरको इलिमेन्ट्सहरू चाहिँ नेम अनि नम्बर अनि सब्जेक्ट यसरी चाहिँ अनि स्टुडेन्ट 1 स्टुडेन्ट 2 गरेर हामीले डट गरेर युज गर्छौँ भनेको थिएँ मैले दुईटालाई जोड्नको लागि चाहिँ हामी डटले जोड्छौँ भनेको थिएँ स्टुडेन्ट 1 दुईजना छन् एउटा स्टुडेन्ट 1 गरेर त्यसको डिक्लेयर गर्न सक्छौँ स्टुडेन्ट 2 गर्दै हामी गर्न सक्छौँ तल डटले स्टुडेन्ट 1 डट स्टुडेन्ट 2 भनेर हामीले डिक्लेयर गर्न सक्छौँ अब यसबाट तिमीहरूलाई आउने क्वेसन्स भनेको चाहिँ अस्ति मैले तिमीहरूलाई भनिसकेको थिएँ राइट अ प्रोग्राम विच क्यान एक्सेप्ट द नेम रोल नम्बर and mark obtained by the student of 50 students and display them in tabular format or proper order भनेर चाहिँ यस्तो खालको क्वेसन तिमीहरूलाई 10 मार्क्सको 8 मार्क्सको अथवा 6 भन्दा 5 6 भन्दा बढी मार्क्सको क्वेसन चाहिँ सोध्न सक्छ यहाँबाट स्ट्रक्चर र युनियनबाट तिमीहरूलाई सोध्ने भनेको चाहिँ 10 मार्क्सको क्वेसन हो अब मैले तिमीहरूलाई भनिसकेको छु र क्लासमा मैले यो स्ट्रक्चर र युनियनबाट ओल्ड इज गोल्डको सबै क्वेसन डेफिनेसन चाहिँ कहिलेकाहीँ सर्ट क्वेसन्समा सोध्न सक्छ हेड डिफरेन्स पनि सोध्न सक्छ सोधेको छ 10 मार्क्समा सोध्दैन 5 मार्क्समा 5 मार्क्समा स्ट्रक्चर र युनियन बिचको डिफरेन्स पहिला पनि सोधेको छ तिमीले ओल्ड इज गोल्ड हेर 4 प्रकारको क्वेसनहरुमा पनि सोधेको छ यो नै रह्यो माथि स्ट्रक्चरको चाहिँ एक्जाम्पल्सहरु छ डेफिनेसन्सहरु सबै छ स्ट्रक्चर र युनियन चाहिँ हामीले यसो गर्दाखेरि हामीले पढेर सिध्यायौं अब अनम्युट गर भिडियो सिडियो अन गर्दा हुन्छ के क्वेसन छ तिमीले राख्दा हुन्छ अब भोलि चाहिँ हामी नेक्स्ट क्लास सुरु गर्छौं स्ट्रक्चर र युनियन भन्दा बाहेकको र यसबाट स्ट्रक्चर र युनियनबाट सोधेको क्वेसन्सहरु थुप्रै छ ओल्ड इज गोल्डमा त्यो तिमीले हेर्न सक्छौ क्वेसनको फर्मेटहरु अघि तिमीलाई मैले भनिहाले कस्तो कस्तो हुन्छ भनेर एउटा मात्र मेम्बर्स चाहिँ यो के गर्छ हजुर बुझिन मैले अलि ठुलो स्वरले भन युनियनमा चाहिँ के छ त्यो मेम्बर चाहिँ एकजना मात्र उयो गर्ने हो होइन होइन युनियनमा पनि मेम्बर्सहरु धेरै हुन सक्छ जस्तै युनियन भन्ने डिक्लेयर गर्यो अनि गएर युनियन भित्रको नाम दियो जस्तै अघि हामीले भनेको जस्तै रेकर्ड भनेर अनि रेकर्ड भित्र अब हामीले डिफरेन्ट अब नेम रोल नम्बर भनेर डिफरेन्ट नै हामीले रिप्रेजेन्ट गर्न सक्छौं त्यसको मेम्बर्सहरु र खाली त्यसको मेमोरी एलोकेसन चाहिँ त्यसको लार्जेस्ट एलिमेन्टको अथवा लार्जेस्ट मेम्बरको जुन छ त्यो मात्रै लिन्छ भन्ने मात्रै हो स्ट्रक्चरको जस्तै गरेर डिफरेन्ट एलिमेन्टहरु डिफरेन्ट टाइप्स अफ डेटाहरु लिन सक्छ अरु त्यसको साइज चाहिँ युनियनको यो लार्जेस्ट मेम्बरको यो हुन्छ नि सर इक्वल हैन इक्वल भयो भने नि हुन्छ जस्तै युनियनमा चाहिँ हामीले एउटा युनियन हामीले एउटा बनायौं त त्यो युनियनमा चाहिँ हामीले नेम गर्यौं त्यसलाई हामीले म्याक्सिमम 8 क्यारेक्टरको दियौं अथवा 12 क्यारेक्टरको दियौं अनि एड्रेस गर्यौं एड्रेसलाई पनि 12 क्यारेक्टरको दियौं भनेदेखि अब त्यो युनियनको साइज नै 12 को हुन्छ के तर अब त्यही कुरा यदि स्ट्रक्चरमा भयो भने चाहिँ 12 टु जा 24 हुन्छ किनकि एड्रेसको 12 अनि गएर नेमको 12 गरेर स्ट्रक्चरमा चाहिँ 24 हुन्छ स्ट्रक्चरको साइज चाहिँ र युनियनको साइज चाहिँ 12 मात्रै हुन्छ किनभने त्यसको लार्जेस्ट नै 12 हो त्यसैमा ओभरल्याप गरेर राखिहाल्छ त्यो हो Any more questions? No, sir. China? कति 5 मार्क्स क्लियर all clear sir 5 marks देखि 10 marks सम्मको क्वेशन सोध्छ
ओके सर एउटै क्वेसन 10 मार्क्सको पनि हुनसक्छ धेरै जस्तो एउटै क्वेसन 10 मार्क्स अथवा 8 मार्क्सको सोधेको छ यहाँ यो च्याप्टरबाट चाहिँ किनभने त्यो अघि मैले भने नि राइट अ प्रोग्राम विच क्यान एक्सेप्ट द नेम अफ द इम्प्लोइज सिरियल नम्बर स्यालेरी एन्ड एड्रेस अफ 20 इम्प्लोइज एन्ड डिस्प्ले देम इन प्रपर म्यानर अथवा इन टेबुलर फर्मेट भनेर भन्छ क्या हो त्यसो भने तिमीहरूलाई 8 मार्क्सको 10 मार्क्सको दिन्छ त्यसमा सर एक्जाम चाहिँ कहिले हुन्छ अब एक्जाम कहिले हुन्छ भनेर चाहिँ ऊ हाम्रो केपी शर्मा ओली बालाई सोध्नुपर्छ अब 32 गतिसम्म लकडाउन बढिहाल्यो होइन अब असारको 15 एक वर्ष एक्जाम हुँदैन जस्तो लाग्यो यो अर्को वर्ष वर्ष गर्दा हुन्छ होइन हुन्छ अर्को तिमीहरूले वर्ष गर्दा तिमीहरूले ब्याचलर पढ्ने भनेको त मङ्सिरमा त हो नि अस्ति नै एक्जाम भए पनि तिमीहरूले ब्याचलर पढ्ने भनेको त मङ्सिरमा हो होइन एडमिसन गर्ने भनेको त त्यसले गर्दा स्टिल टाइम छ नि अझै तिमीहरूले ब्याचलर जोइन गर्ने भने कार्तिक मङ्सिरमा मात्रै हो सर भनेपछि हाम्रो त्यो बिरा काटिन्छ होला हैन हजुर हजुर बिरा काटिन्छ होला हाम्रो बिदा बिदाहरू त 6 महिना बिदा के बिदाहरू चाहिँ काटिन्छ बिदाहरू चाहिँ काटिन्छ दुःख पाउन लेखेपछि यस्तै हो अब यो त सुख पाएको नि हौ तिम्रो यत्रो मजाले आनन्दले घरमा बसेर हेर घरमै बसेर यसरी पढ्नु पाएको छ भाग्यमानी केटा भाग्यमानी तर अझ एक्जामै नभए त कति छ त्यसपछि त डाइरेक्ट कतारमा काम गर्न जाने हो नि त होइन फेरि दुबईको रात रात ल अब आजलाई यति गर्ने हो